हेलो गाइज वाट्स अप आप सबैजना सन्चै हुनुहुन्छ होला। सन्चै नभए पनि सन्चै होस् भन्ने फुल्ली फुल्ली एन्ड फुल्ली होप गर्छु होइन। सो गाइज आज चाहिँ हाम्रो थाहा पाइसक्नुभयो होला ड्रोन काण्ड होइन, एकदम रमाइलो हुनेवाला छ भिडियो होइन। सो गाइज आज यो भिडियोमा थाहा पाउनु पनि हुनेछ ड्रोनमा कसरी चढ्ने, ड्रोन कस्तो हुन्छ होइन सब होइन। सो सबजनालाई पहिलो सुरु एउटा रिक्वेस्ट होइन, भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा जो जो पनि न्यू हुनुहुन्छ प्लिज मेक स्योर टु सब्सक्राइब होइन। हाम्रो च्यानलमा कति 6000 सब्सक्राइब कम्प्लिट हुन मात्र एबाउट 200 बाँकी, 200 जति बाँकी छ होइन। सो फटाक से सब्सक्राइब गरिदिइहाल्नुहोस् होइन। सो अब ड्रोनको कुरा गरौँ होइन। सो गाइज ड्रोनको लागि चाहिँ हाम्रो ठ्याक्कै यही टिप्स हो, यही ट्रिक्स हो होइन। यस्तो गऱ्यो भने त्यहाँ पुगिन्छ, यस्तो गऱ्यो भने पुगिँदैन भनेर त्यस्तो भन्न सकिँदैन होइन। सो ड्रोनको लागि आफ्नो ठ्याक्क टाइमिङ मिल्नुपर्छ होइन। सो मेरो चाहिँ कसरी टाइमिङ मिल्यो होइन, मेरो कहाँबाट गएर कसरी चढेँ म त्यो चाहिँ देखाउँछु होइन। त्यसलाई मारौँ पहिले सुरु। ओए साले खतरा हान्थ्यो त है। सो गाइज फर्स्ट सुरुमा ड्रोनमा हामी जुन ड्रोनमा जान पनि होइन ग्लाइडर बिना जा कि जान सकिँदैन। सो मैले ग्लाइडर पाइसकेँ। म यो भिडियोमा चाहिँ ड्रोनमा गएको हुँदिनँ होइन, म अर्कै आफ्नो टिममेटसँग खेल्दा बेला होइन, टिममेटसँग खेल्दा बेला जा गएको हुन्छु। अहिले पनि म कसरी गएको थिएँ भनेर देखाउनु यत्तिकै एक्जाम्पलको लागि मात्रै होइन, एक्जाम्पलको लागि मात्रै कहाँबाट गएको थिएँ एन्ड ड्रोन कहाँ परेको थियो होइन। सो त्यो एक्जाम्पलको लागि मात्रै मैले ग्लाइडर लिएर यहाँ आएको छु। सो त्यहाँ एउटा इनेम छ त्यसले मिठो हेड। सो यसले डिस्टर्ब गरिरहेको थियो, म जान पाएको थिइनँ होइन। सो त्यसको लागि तपाईँ यहाँ उयाँ माथि नेपाली घरमा जानुपर्ने हुन्छ एन्ड त्यहाँबाट सर र उडेर जानुहोस् होइन। जस टाइमिङमा भर पर्छ होइन, तलतिर ड्रोन आइरहेको छ भने सर र उडेर होइन, धेरै माथि छ भने ड्रोन जान सकिँदैन, अलि तल तलै छ भने होइन ग्लाइडरलाई पनि तल तल गरेर मजाले जान सकिन्छ होइन। ठ्याक्क ड्रोनमा हल्का अगाडि अगाडि वरिपरि जाने बित्तिकै होइन टक्क लाएर त्यहीँ अड्किहाल्छ कि, त्यसमा केही ब्यालेन्स मिलाएर बस्नै पर्दैन। सो म देखाइदिन्छु तपाईँहरूलाई, म यहाँबाट जान्थेँ यसरी होइन, अहिले चाहिँ मलाई इनेमीले मारिदिन्छ। सो यहाँबाट यसरी उड्नुहोस्। सो सबलाई थाहा पनि होला यो त होइन, मलाई पछाडिबाट एडब्ल्युएमले मारिदिन्छ। सो यहाँबाट उडेर जानुहोस् होइन। सो यहाँ पिक्चर हेर्न सक्नुहुन्छ, पिक्चर ड्रोनमा होइन, यो मै हो फेरि अरूको पिक्चर लियो भन्नु होला। मैले जहिले यो हात्तीको टाउको, ए जिराफको टाउको, ए जिराफ रे के को टाउको हो यार, यो जरायो जरायो। सो मैले जहिले यही जराएको टाउको टाउको लिएर खेल्दा हुन्छु प्राय होइन। सो गाइज यसरी ड्रोनमा आउन सक्नुहुन्छ आनन्दले होइन। सो त्यसको लागि ठ्याक्क लकको कुरा हो होइन। सो तपाईँहरू अहिलेसम्म ड्रोनमा चढ्नु भएको छ कि छैन कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोस् होइन। सो त्यति भन्दै आजको लागि भिडियो यहीँ स्टप गरौँ। च्यानलमा जो जो पनि न्यू हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्। अन्ली 200 सब्सक्राइब बाँकी छ, 6000 पुग्न होइन। सो यति भन्दै आजको लागि भिडियो यहीँ खल्लास हान्दियो के भाइ।